सक्न जाने खोलामा टापुलामा नुकोस भाइ यो जानी खेलमा तारिदिस् त दोस्तीको बेलमा फालिदिस् तँलाई दोस्तीको बेलमा तेरो पुरै होलसेलमा यो जेलमा खिचौँ गरेर दामी आइरहेछ राम बोक्रीमा छुरा मर्सीको भाइ पुरा काटिदिन्छु पुरा घोडा अनि हुन्छ मेरो सपना पुरा चल्ला हल्ला नत्र बुझी पारा पुरा नत्र हुन्छस् भाइ टुक्रा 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 अल्टर ट्रेनको कम्फर डक्टर स्पाइ पढि दिले त खप्पर तेरो खप्पर आउँछ भाइ चक्कर यमराज तँलाई बोलाएर छ बक्क विशेष तँलाई मान किसिमको मेरो जान यति कुरा जान चालकहरू जान अलि जे जान छिटो बुझ्छन् हाम्रो क्यास्टरम्यान ट्याङ्डा ट्याङ सधैँ मेरो डेन्जर पक्काइदिन्छु प्यान्चर हानिदिन्छु टेन्डर गइदिन्छु छैन बा तेरो आउँछ का हुन खोज भाइ फेरि होलास् बे खल भइदिन्छु र कताको छ खल भइदिन्छु र कताको छ झम्किन्छ रम्किन्छ पड्किन्छ केटाहरू रड्दिन्छ हड्डी कराउँदिन्छ निम्न खोज भाइ तेरो सिम पुरै पल्टिन्छ सिमा छिर्दा फेरि खुच्याउहरू तर्सिन्छ बल्दिन्छ चल्दिन्छ एकसम्म डल्दिन्छ काटिदिन्छु तेरो हात खुट्टा होला भाइ तेरो सात पुस्ता पिस पिस पार्छु तेरो पाट फुट्दा निकालिदिन्छु तँलाई काट मुर्दा छैनको बा तेरो आउँछ काट नाचिक्ने खुच्चा तँले बनाउँछ के देखाइदिन्छु खुच्ची फेरि पाउबाजीको बे ए दिस इज एसएम फ्लो हानिदिन्छु तँलाई पृथ्वी डल्लो मारेर